भक्तपुरको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा सुरु भएको छ। पाँच तले दरबार र भैरवनाथ मन्दिर प्राङ्गणमा निर्माण गरिएको तीन तले प्यागोडा शैलीको रथ तानेर बिस्का जात्रा सुरु गरिएको हो। स्थानीय भाषामा बिस्का भनिने यो जात्रा अहिले बिस्केट जात्राको रूपमा परिचित छ। नववर्षको आगमनसँगै सुरु हुने ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको यो जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। सौर्य मासको आधारमा चल्ने बिस्का जात्रा बिसी त अर्थात् नाग नागिन मर्यो भन्ने भावका आधारमा लिच्छवी कालदेखि मनाइँदै आइएको छ। यो जात्रालाई पुरानो वर्ष विदाई गर्दै नयाँ वर्ष आगमनको प्रतीकको रूपमा पनि हेरिन्छ। भद्रकालीको रथ र भैरवको रथ चाहिँ जुराउँछ। त्यो रथ जुराइसकेपछि मात्र तोल तोलको जात्रा भएर रथ जुराउने काम हुन्छ। अब भैरवनाथको रथ तानेर यो गौडीबाट लगेर तौरिया पुर्याउने हो। त्यो अब जात्रा भनेको त बलियो कटा तानेर बलियो त्यो त लान्छ, तल त बारेसान लान्छ कि वंशको बाल त्यो कहाँ लाने हो, माथि सुझमारीसम्म पनि लान सक्छ। त्यो लाने बेलामा झगडा नभए पनि राम्रो, झगडा हुने चाहिँ अलिक नराम्रो भयो हाम्रो जात्राको। जात्रा नमनाइकन राम्रै हुँदैन। अब यसपालि हेर्नुहोस् न, अब फोहोर परामा यसपालि मान्छेहरू एकदम ऊ भइरहेको छ नि, हौसला साथ जात्रा मनाइरहेको छ। रथमा भैरवनाथ मन्दिरबाट ल्याइएको भैरवनाथको मूल देवता र बेतालको मूल देवतालाई तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी पाँच तले मन्दिर प्राङ्गणबाट जात्रा सुरु गरिन्छ। स्थानीय टौमडी क्षेत्रमा बनाइएको भैरवनाथको रथ स्थानीयले अगाडि पछाडि राखिएको डोरी तानातान गरेर तल्लो र माथिल्लो क्षेत्रमा लैजान प्रयास गर्दै यो जात्रा मनाउने चलन छ। यसरी तानातान गर्दा रथलाई जहाँ पुर्याइन्छ त्यही टोल विजय भएको मानिन्छ। रथ तानातान गर्नु नै यस जात्राको मुख्य आकर्षण हो। यस क्रममा प्राय झडप हुने गर्दछ। मङ्गलबार पनि दुई पक्षबीच केही बेर झडप भएको थियो, जसमा 19 जना घाइते भए पनि ठूलो क्षति भने हुन पाएन। सरकारले कोरोना संक्रमण बढ्दै गएपछि बढी भिडभाड नगर्न आम नागरिकसँग अपिल गर्दै आइरहेको छ। तर भक्तपुरवासी आफ्नो कला संस्कृति जोगाउन कोरोनाको प्रभाव नगरी जात्रामा सहभागी भएका छन्। क्यामेरामा कुमार मानन्धरका साथ एलिना केसी, ग्लोबल टेलिभिजन, भक्तपुर।